अन्य जनवर्गीय संगठन र मोर्चा संगठनबाट पाल्नुभएका अतिथि कमरेडहरू र यस भेलालाई सफल पार्न यस कार्यक्रममा उपस्थित हुनुभएका प्रतिनिधि पर्यवेक्षक र अन्य जनसमुदायहरू, म सर्वप्रथम हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल केन्द्रीय समितिको तर्फबाट, त्यसै गरी अखिल नेपाल आदिवासी जनजाति महासङ्घको केन्द्रीय समितिको तर्फबाट र नेवार राष्ट्रिय मुक्ति मोर्चा नेपालको केन्द्रीय समितिको तर्फबाट म संयुक्त रूपमा तपाईँहरू सबैलाई हार्दिक क्रान्तिकारी अभिवादन, लासो फ्याफुल्ला र रिजल्पा। आदरणीय साथीहरू, अब अग्रज कमरेडहरूबाट धेरै कुरा आइसकेको छ। म यहाँ चाहिँ मुख्यतः ऐक्यबद्धता यी संस्थाहरूबाट ऐक्यबद्धता जनाउने हिसाबले यहाँ उभिएको छु, तर उभिएपछि थोरै कुरा राखौँ भन्ने पनि लाग्छ। यहाँ तामसालिङको सपनाको कुरा हुन, हामीले सपना देख्यौँ र युद्धमा पनि लाग्यौँ, र सपना हाम्रो विपना निकट निकट भन्दै झन्डै पुगिसकेको थियो, तपाईँ हामीलाई थाहा छ। तत्कालीन नेकपा माओवादीको नेतृत्व पङ्क्तिबाट गद्दारी भइसकेपछि हामीले जुन सपना देखेका थियौँ त्यो सपना विपनामा पनि त्यो साकार हुन खोजेको थियो। त्यहाँ विश्वासघात भयो, त्यहाँ गद्दारी भयो, त्यसपछि फेरि हामी पुरानै स्थितिमा फर्काउनु पर्ने जस्तो अवस्थामा आइपुगेका छौँ। फेरि पनि आम उत्पीडित जनजातिहरू, तामाङ लगायत सम्पूर्ण जनजातिहरूको उत्पीडन हिजोकै स्थितिमा रहिआएको छ। त्यसो हुँदाखेरि यी उत्पीडनबाट मुक्ति पाउनको लागि हामीले भन्दै आएको पहिचानसहितको संहिता र स्वायत्त राज्यहरू, यहाँको लागि तामसालिङ स्वायत्त राज्य यहाँ हुनैपर्छ। त्यो नभइकन हामीले यो उत्पीडित जातिहरूको समस्या समाधान गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि यो आवश्यकता छ, अझ पनि यसको लागि हामी सङ्घर्ष गर्नुपर्छ भनेर भन्दै आएका छौँ। र मलाई कस्तो याद आउँछ भन्दाखेरि, हाम्रो जनयुद्धकै कालमा पनि छलफल हुँदाखेरि कुन आदिवासी जनजातिहरूको कति सहभागिता रह्यो यो युद्धमा र कसले कति बलिदानी गर्यो भन्ने कुरा चर्चा हुँदाखेरि एक नम्बरमा मगर जातिको चर्चा आउँथ्यो र दोस्रो नम्बरमा तामाङ जातिकै चर्चा आउँथ्यो। यो शहादतको कुरा गर्दाखेरि, ठुलो बलिदानीको कुरा गर्दाखेरि, त्यसो हुँदाखेरि तामाङ जातिको जनयुद्धको विकासको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका छ। त्याग तपस्या र बलिदानको हिसाबले अत्यन्त महत्त्वपूर्ण भूमिका छ, एउटा कुरा। र अर्को कुरा, हामीले भन्दै आएको यो जातीय समस्याहरू वास्तवमा वर्गीय समस्याका विविध रूपहरू हुन्, त्यो वर्गीय समस्या नै हो अन्तत। त्यसो हुँदाखेरि त्यो जातीय समस्या हल गर्नलाई पनि नयाँ जनवादी क्रान्तिको आवश्यकता छ। नयाँ जनवादी क्रान्ति सम्पन्न नगरिकन जातिहरूले अधिकार पाउने भन्ने कुरा विवाद त पनि यो सम्भव हुँदो रहेछ भन्ने कुरा हामीले देख्यौँ। त्यसो हुँदाखेरि जनवादी क्रान्ति सम्पन्न भएन र हामीले हाम्रा अधिकारहरू पाएनौँ, त्यसो हुँदाखेरि हाम्रो एउटा दायित्व फेरि नयाँ जनवादी क्रान्तिलाई अगाडि बढाउँदै हाम्रा जातीय उत्पीडनका सवालहरू, जातीय समस्याका सवालहरू पनि सँगसँगै अगाडि लानुपर्ने आवश्यकता छ। र त्यसो हुँदाखेरि हामी त्यो दुवै दिशामा अगाडि नबढिकन वास्तवमा हामीले हाम्रो मुक्ति पाउने छैनौँ। र यसै हेर्दाखेरि नयाँ जनवादी क्रान्तिको लागि वास्तवमा अब अहिले हामीले भनेका छौँ जनविद्रोह, नेपालको परिवेश अनुसारको हामीले अब जनविद्रोहको कार्यदिशालाई अगाडि बढाएर वास्तवमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र त्यस्तै हेर्दाखेरि यो विद्रोहको केन्द्र भनेको उपत्यका र यो वरिपरि तामसाली नै हो जस्तो लाग्छ। र हिजो तपाईँहरूलाई कति थाहा छ, यो मानिकलाल सर, प्रोफेसर मानिकलाल, उहाँले भन्ने गर्नुहुन्थ्यो यो उपत्यकामा नेवार हारेका नेवार पृथ्वीनारायण शाहले पराजित गर्यो र वरिपरि तामाङहरू, यो दुईवटा जातिदेखि अत्यन्त सशङ्कित पृथ्वीनारायण शाह। त्यसो हुँदाखेरि यी जातिहरूलाई माथि उठाउनेतर्फ उनीहरूले कहिले पनि सोच्न सक्दैन थियो र उत्पीडनै गरे। र
रणबहादुर शाहको पालासम्म आउँदाखेरि कि बौला राजा भन्ने पनि चिनिन्छ, र उनले चाहिँ तामाङहरूलाई सफा गर्ने अभियान चलायो, र त्यो अभियानका कारणले गर्दाखेरि नेपालमा जम्मा आधा आधी तामाङ मात्रै छन्। आधा तामाङहरू त एउटा आतङ्कको कारणले गर्दाखेरि भारतको भेटी आउँदै अब छरेर बसेका छन्। नेपालमा आधा तामाङहरू छन् र भारतमा आधा तामाङहरू छन्। र त्यसै हेर्दाखेरि नेपालको सबैभन्दा ठुलो जनसङ्ख्या भएको वास्तवमा तामाङ हो, मगर पनि होइन। तामाङ हो एक नम्बरमा, त्यसपछि मगर, त्यसपछि थारू लगायत गर्दै आउने गर्थ्यो। तर यो रणबहादुर शाहको दमनले गर्दाखेरि अब यो तेस्रो चौथो नम्बर कतिमा पर्छ, यो हिसाबमा सङ्ख्या घटेको थियो। मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि, वास्तवमा नयाँ जनवादी क्रान्तिको लागि पनि र हाम्रो अधिकार स्थापनाको लागि पनि यो जातिको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। र अहिले आजसम्म आउँदाखेरि फेरि क्रान्तिकारी तामाङहरू, क्रान्तिकारी कम्युनिस्टहरू, अब यही हाम्रै चाहिँ झन्डा, हाम्रै सङ्गठन वरिपरि गोलबन्द हुँदै गइरहेको स्थिति छ। र त्यसो हुँदाखेरि हामी क्रान्ति गर्न सम्भव छ, हामीले क्रान्ति गर्न सक्छौँ, र हामीले सशक्त ढङ्गबाट हाम्रा नीतिहरू क्रान्तिकारी बनाउने, त्यही अनुसारको नेतृत्व निर्माण गर्ने हो भने वास्तवमा हामीले जनताको लागि, तामाङ जातिको लागि, आदिवासी जनजातिको लागि हामीले निश्चित रूपमा सशक्त ढङ्गबाट सङ्घर्ष उठाउन सक्नेछौँ, र उनीहरूका समस्यालाई हल गर्ने दिशामा हामी अगाडि बढ्न सक्नेछौँ। त्यसो हुँदाखेरि म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि, यो तामाङ राष्ट्रिय मुक्ति मोर्चाको दोस्रो राष्ट्रिय भेलाले अब त्यो दिशातिर जानको लागि सफलता मिलोस्, र यो भेलाले त्यसको लागि एउटा सशक्त नेतृत्व चयन गर्न सफलता पाओस् भन्ने कुरा राख्दै यो भेलाको सम्पूर्ण रूपमा भव्यताका साथ सफल होस् भन्ने शुभकामना दिँदै म आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्या छु। हस्त क्रान्तिकारी अभिवादन। हाम्रा चाहिँ जुन प्रत्येक जिल्लाबाट जुन आउनुभएका प्रतिनिधि तथा पर्यवेक्षक मित्रहरू, हाम्रो यो दोस्रो सेसनको कार्यक्रम जो आदिवासी जनजाति